Okay, let's ask. This is our vape अनि रहेको छ ग्रे कलरमा रहेको छ ओके ग्रे कलरमा छ सो लेट्स ओपन दिस vape here फर्स्ट राउन्डमा होइन सो या बाई ओपनिङ दिस यो चाहिँ यस्तो देखिन्छ होइन सो यो चाहिँ यसको भेपको मेन बक्स भयो यो लुक्स हेर्न सक्नुहुन्छ बबाल रहेको छ होइन इफ यु अन दिस भेप हियर विल बी द लाइनिङ होइन सो यो चार्जिङ चाहिँ V8 को चार्जिङ लाग्ने गर्दछ अनि यो रहेछ यसको कोइल बक्स जो कि हामी फ्लेभर हालेर युज गर्न सक्छौँ सो यहाँभित्र रहेको छ एउटा हाई भोल्टको ब्याट्री होइन लेट्स हेरौँ अब दिस इज दिस ब्याट्री यो यसको ब्याट्री रहेको छ यसको यो कोइल बक्स अनि यो ब्यागभित्र के रहेको छ लेट्स हामी हेर्न गइरहेका छौँ सो भिडियोलाई लाइक साइड अनि सेयर गर्न नबिर्सनु होला एकदम चाहिँ दिस इज एन एक्स्ट्रा कोइल यो भेप किन्दाखेरि तपाईँलाई कोइल पनि फ्रीमा हुनेछ एन्ड दिस चार्जर डाटा केबल्स एन्ड दिस इज रबर फर फिटिङ दिस that's most for today अनि यसको फ्लेभर चाहिँ हाम्रो रहेको छ दिस वान इज अल्ट्रा कुलको ब्लुबेरी दिस इज अल्ट्रा कुलको ब्लुबेरी छ हामीसँग है एउटा अल्ट्रा कुलको ब्लुबेरी एन्ड अल्ट्रा कुलकै अर्को रहेको छ हामीसँग कुन फ्लेभर बनाना आइस सो देख्न सक्नुहुन्छ सो इफ यु निड ड्र्याग मी गाइज